गाई जात्रा महोत्सव गाई जात्रा महोत्सव यस पटकको गाई जात्रा होला नहोला यस पटकको गाई जात्रा खै होला नहोला कोरोनाको कचकचले छोला नछोला हे किन नहुनु भइहाल्छ नि पतिसँग लड्ने हो डराउनु हुँदैन नियम पालन गर्ने हो केहीले छुँदैन त्रास हटाउँदै आशा जगाउँदै बाँच्नु पर्छ रे इम्युन पावर बढाउन नाच्नु गाउनु हाँस्नु पर्छ रे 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 So let's hope together, let's dance together, let's laugh together. कोभिड-19 को त्रास र पीडा बीच आशा र उत्साहको कोसेली IME 77 सालको गाई जात्रा in association with Sarvottam Cement, Sarvottam Majbuti, powered by Lakshmi Steels, sponsored by KNP Japan, Jagadamba Ultra Premium OPC Cement, Life Insurance Partner, Citizen Life Insurance, Associated Partner, Marvel Technoplast, ING Group, Real Brush Juice, Choma Devi Group, driven by Tata Nexon, payment partner IME Pay, two-wheelers partner Hero Xpulse, supported by Jagshakti Gold, Electra Electric, IME General Insurance, Exide Batteries, Mac Lubricants, Siddha Baba Refined Sunflower Oil, Nepal Oil Nigam, Neplai Plywood, Aura Safe Pocket Sanitizer, Good Life Digestive Biscuit, Preeti Tayari Chow Chow, Wardrobe Partner Mero Tailors. A Brandworth production. IME Remit, देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी। IME गरौँ मेरो देश मेरो जगदम्बा सिमेन्ट। सम्माननीय तल्लो सदनका सभामुखज्यू, माथिल्लो सदनका सभानायकज्यू तथा ओल्लो पल्लो सदनका सभाकानज्यूहरू, आज म यस संयुक्त हन्तकाली सदनमा यस वर्षको आय व्यय तथा कमाएको अनुमानित विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। प्रधानमन्त्री बेसार पानी अभियान अन्तर्गत बेसारलाई राष्ट्रिय जडीबुटी घोषणा गरी बेसारमा लगाइएका सम्पूर्ण अन्तशुल्कहरू आजैका मितिबाट लागू हुने गरी मिनाह गरेको छु। जनता हाच्छिउँ कार्यक्रमलाई निरन्तरता दिन र कोरोनालाई उडाउन हाच्छिउँ प्रोत्साहन भत्ता स्वरूप प्रति हाच्छिउँ रु 10 का दरले उपलब्ध गराउन जम्मा रु 10 करोड 25 लाख विनियोजन गरेको छु। हाम्रो लकडाउनको व्यवस्थाले सुध्रिएको काठमाडौँको लगायत अन्य सहरहरूको वातावरण थप सुध्रन नदिन विद्युतीय सवारी साधनमा लाग्ने कर बढाएको छु। यसको विकल्पको रूपमा हाम्रो आफ्नै स्थानीय उत्पादन गोरु गाडाको व्यापारमा प्रोत्साहन गरिनेछ। स्यानिटाइजर उत्पादनमा सहयोग गर्ने हेतुले कच्चा पदार्थको रूपमा स्थानीय 3 पाने उत्पादकहरूलाई आफ्नो सम्पूर्ण लागतको 25% र 4 पानेको हकमा 20% रकम अनुदानको व्यवस्था गरेको छु। सभानायक महोदय, शिक्षा क्षेत्रमा खास गरी प्राइभेट स्कुलका शिक्षकहरूले तलब नपाएको र अनलाइन कक्षा सञ्चालनमा झन बढी खट्नु परेको गुनासो आएकोले माफ गर्नुहोला, उहाँहरूलाई सरकारले शिक्षकको दर्जामा राखेको छैन। प्रति कामदार रु 20 को डाटा प्याक उपलब्ध गराउने निर्णय गरेको छु। सभाकान महोदय, राष्ट्रिय परीक्षा बोर्डले विक्रम सम्वत 2077 सालमा एसईई परीक्षामा संलग्न सम्पूर्ण विद्यार्थीहरूलाई बिना परीक्षा नै लब्धाङ्क पत्र उपलब्ध गराउने निर्णय गरेकोले
उल्फामा प्राप्त जिपिए बापत उल्फा कर असुल गरिनेछ। यसबाट प्राप्त हुने रु 2 अर्ब 75 करोड रुपैयाँ मनोरञ्जन, भोज भतेर, कार्पेट, जिमखाना तथा पाइखानामा खर्च गरिनेछ। सभामुख महोदय, सलह प्रकोप नियन्त्रण कार्ययोजना अन्तर्गत सलह सङ्कलन कार्यक्रमलाई प्राथमिकता दिन सरकारले काँचो सलह प्रति किलो रु 20 र फ्राइड सलह प्रति किलो रु 75 न्यूनतम लागत मूल्य तोकेको छ। सलह नियन्त्रणको लागि हेभी मेटलका गीतहरू उत्पादन गर्न फलाम, टिन, सुन जस्ता गरौँ धातुहरू खरिद प्रक्रियालाई अगाडि बढाइनेछ। सलह क्षति निरीक्षणको निम्ति बजेट छुट्याइएको छ। यस अन्तर्गत उक्त निरीक्षण प्रधानमन्त्रीबाट भए प्रति निरीक्षण रु 3 लाख, मन्त्रीबाट भए प्रति निरीक्षण रु 2 लाख र सचिव स्तरमा भए प्रति निरीक्षण रु 1 लाख सलह कक्रक्क भत्ता उपलब्ध गराइनेछ। शहरी विकास कार्यक्रमको लागि काठमाडौँ उपत्यकाका विभिन्न 32 ठाउँहरूमा बर्खा मासका लागि आवत जावत सहजीकरण गर्न तथा बटुवाहरूलाई बाटो काट्न सजिलो बनाउन 200 वटा डुङ्गा खरिद गर्ने निर्णय गरेको छु। मेलम्ची खानेपानी आयोजना निर्माण कार्यलाई अब 7 वर्ष मात्र निरन्तरता दिने लक्ष्य अनुरूप यो वर्षको निम्ति रु 25 अर्ब विनियोजन गरेको छु। कृषि विकास कार्यमा राजनीतिको पहुँच पुर्याउन अरिङ्गाल पालन व्यवसायको लागि रु 50 करोड विनियोजन गरेको छु। सभामुख महोदय, यो सरकारको पालामा र विशेष गरी मेरो अर्थमन्त्रीत्व कालमा निजी क्षेत्र र उद्योगी व्यवसायीहरूमा चरम निराशा फैलिएको कुरा मैले पनि सुनेको छु। मेटासिट, पोटासियम साइनाइड जस्ता विषाक्त पदार्थहरू र प्लास्टिकको डोरी आयातमा लाग्ने सम्पूर्ण भन्सार छुट गरेको छु। सभाकान महोदय, सांसद विकास कोष अन्तर्गत विगतमा झैँ रु 6 करोड नै पाउने व्यवस्था मिलाएको छु। यसबाट भविष्यमा पनि सांसदज्यूहरूको ठेकेदारी सिपको विकास हुने कुरामा विश्वस्त हुन सकिन्छ। सभानाथ महोदय, कृपादानमा प्राप्त यो पद र पदासीन यो व्यक्तिलाई भोलिका युवाहरूले नबिर्सुन् भन्नका खातिर बालबालिकाहरूले खाने गुलियो चकलेटको आयात कर छुट दिएको छु। जनप्रतिनिधिहरूलाई सम्मान गरौँ, लोकतन्त्रलाई सुदृढ गरौँ भन्ने नाराका साथ चल्दै आएको जनप्रतिनिधि सम्मान कार्यक्रमलाई निरन्तरता दिन पिर्के सलाम योजनाको निम्ति रु 1 करोड विनियोजन गरेको छु। ए बाबु, अब ढुकुटीमा कति बाँकी छ? छैन, सक्यो। ए हो र, रीति नै पो सक्यो। सम्माननीय सभाकान, सभानायक तथा सभामुख महोदय, 81 देशको ढुकुटी रितिएकोले बाँकी बजेट विनियोजन गर्न सकिन। रहल पहल म आफैलाई विनियोजन गर्दै अन्त्यमा मेरा सबै कार्यहरूमा र विशेष गरी यो बजेट तर्जुमा गर्न पनि सघाउने विद्वान महोदयहरू, मेरा काका, मामा, ज्वाइँ तथा सालालाई रु 5 करोडको धन्यवाद विनियोजन गर्दै बिदा चाहन्छु। धन्यवाद। नमस्ते। नमस्कार। आइएमई 77 सालको गाई जात्राको अङ्क 4मा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, जिन्दगीलाई चिन्नु छ भने हिजोलाई याद गर्नुहोस्, जिन्दगीलाई जान्नु छ भने भोलिलाई सम्झिनुहोस्, जिन्दगीलाई जिउनु छ भने आजलाई बाँच्नुहोस्। हिजो बितिसक्यो, भोलि आएकै छैन। हामीसँग भएको भनेको आज हो, त्यो पनि हामीले बाँचेकै छैन। आउनुहोस्, अहिलेलाई बाँच्न सुरु गरौँ। मान्छेले पशुपन्छीलाई बोल्न सिकाएको त हामीले देखिरहेकै हो, तर आज हामी पशुपन्छीले मान्छेलाई बोल्न सिकाएको रमाइलो दृश्य देखाउँदैछौँ। आउँदै हुनुहुन्छ हास्यका शैल, व्यङ्ग्यका इन्द्र, प्रस्तुतिमा तगडा शैलेन्द्र सिमखडा।
नमस्कार। आज मैले यहाँहरू समक्ष प्रस्तुत गर्ने शीर्षक छ भागबण्डा। टाउको गनी भाग लाउने चलन थियो पहिले, खुट्टा गनी अंशबण्डा हुन थाल्यो अहिले। दुई खुट्टे र चार खुट्टेको भागबण्डा भयो। दुई खुट्टेलाई कुर्सी पर्यो, चार खुट्टेलाई गाडा। दुई खुट्टेलाई मन्त्री भन्छन्, चार खुट्टेलाई पाडा। दुई खुट्टेले चार खुट्टेलाई निकै सतायो, चार खुट्टेले आफ्नो कुरो मलाई बतायो। दुई खुट्टेले चार खुट्टेलाई कति दिने धोका, हामी भैँसी हामी गोरु हामी खसी बोका। हाम्रो गोबर उठाएर कतै दैलो पोच्छन्, साना पाए मासु खान्छन् ठुला पाए जोत्छन्। घोडा मेरो साकै दाजु खच्चर मेरो भदा, दुई खुट्टे चाहिँ मान्छे अरे चार खुट्टे चाहिँ गदा। तिम्री स्वानी सुत्केरीमा राख्छौ कुना कुना, हाम्री स्वानी ब्याएपछि बकेर नार दुना। बुबु खान्छौ चार खुट्टेकै मासु खान्छौ काटी, हाम्री स्वानी तिमीले दुँदा कस्तो होला छाती। चार खुट्टेको बुद्धि छैन चार खुट्टेलाई खान्छ, बुद्धि भएको दुई खुट्टेले भाइलाई बन्दुक हान्छ। दुई खुट्टेले दुई खुट्टेलाई किन मारे ढुकुर, हाम्रो पनि पुलिस भएको छ एउटा दुईटा कुकुर। तिम्रा छोरा बोर्डिङमा +2, हाम्रा छोरा दसैँमा -2। चार खुट्टे र मेरो बिचमा पर्यो झगडा, हामी भन्दा पनि रहेछ अर्को तगडा। दुई खुट्टे त हामी भयौँ, चार खुट्टे चाहिँ त हो, बिचमा आई दुःख दिने लाम खुट्टे चाहिँ को हो। बाजा गाजा जन्ती साथै आउँछ मध्यराती, हाम्री स्वानी सुते ठाउँमा गर्छ अनेक भाँती। छमछम छुमछुम गर्न थाल्छ काँचा नरम छाला, कस्तो होला हाम्रो मुटु चुस्न थाल्छ गाला। कताबाट चुनिएछ मेरो झुलको जाली, यतिकैमा गर्न थाल्यो लामखुट्टेले गाली। मानव अधिकारको नाममा डलर कति खान्छस् गन्यौ, हाम्रो सन्तान कति मारिस एमनेस्टीलाई भन्यौ। हाम्रो बाटो किन छेक्छस् जाली ढोका फोर्दे, हाम्रो पनि अधिकार हो झुल टाङ्न छोड्दे। गालाभरि पाउडर पोती तेरो स्वानी झ्याउरी, हामीलाई चुस्मा अप्याएर भयो तेरो दारी खौरी। भोलिदेखि बारिस पनि तेरो घरमा म्याट, रगतबाट तिर्नुपर्छ 13% भ्याट। यत्तिकैमा झस्किएर बिउजिएछु म त, लामखुट्टेको लामो ताती मेरै छेउमा रहेछ। मैले भने मैले तेरो के खाइदिएछु, किन मलाई खाएको। तँलाई खाएको होइन, हामी पेट्रोल हाल्न आएको। बिरबिरेको उज्यालोमा क्षितिज हाँसेन, भन्टङ भुन्टुङ उठ्न थाले भाले बासेन। बालबच्चा उठेर रुन थाले, अहिलेसम्म किन बाँच्दैन है भाले। माफ गर्नु साउजी, मसँग घडी छैन, झ्यालखोल र च्याइन, उज्यालो भएको पत्तै पाइन। भोक लाग्यो भन्दै मेरो छोरो उठ्यो, तेरी स्वास्नी कता भागी अन्डा लिए भन् छिटो। के गर्नु साउजी, स्वानी परि अल्छी चाँडै उठ्या होइन। आजकलका पोथीलाई छोइसाध्य छैन। तपाईँहरूको श्रीमती पो मोबाइल लिएर हिँड्छन्, सम्पर्क गर्न ढुक्क भयो। हामीले त बिहानदेखि कुखुरी कहाँ भनेर स्वानीलाई खोज्दमै जिन्दगी गयो। तर हामी मान्छे जस्तो छाडा छैनौँ, आफ्नै पोथी छोडेर अर्काकी पोथी भाटामा जाँदैनौँ। बिहान उठ्ने बित्तिकै एकचोटि स्वास्नीको नाम नलिकन ब्रेकफास्ट पनि खाँदैनौँ। हो कता गई तेरी स्वास्नी, छिटो खोज्न जा, मेरो घरको दाना खाएर मलाई फुर्ती नला। जति बोलाए नि हेर्दिन, भनेको टेर्दिन। दाना खाने बेलामा अधिकार मात्र माग्छे, अन्डा पार्ने मेसो गर्दा कान्लातिर भाग्छे। हामीले जिद्दी गऱ्यो भने ठुङ्गी ठुङ्गी मार्छे, उसलाई मुड चल्यो भने बतासे फुल पार्छे। अस्ति म नभए बेलामा 1 क्यारेट अन्डा पाइदिन्छ, शङ्का लागेर DNA टेस्ट गर्न पठाएको, अस्पतालमा नर्सले उसिनेर खाइदिन्छ। आजभोलि त हातभरि नङ्ग्रा पाल्या छे, जिउको भुत्ला उखाल्न थाले छे। किन त्यसो गरेको भनेको त हजुरको श्रीमतीले भने अरे शरीरको भुत्ला उखालेर साउनी जस्तै ग्ल्यामर बने अरे। अस्ति सिनेमा खेल्छु भनेर हैरान गरी तुलसी घिमिरे भाटामा पठाएको बुढा दङ्ग परे रे, भर्खर बिरामी भएर उठ्याएर छन्। नानी तिमी त साह्रै राम्री रहेछौ भनेर काटेर खानी सुरसार गरे रे। घरानाकी छोरी भली, त्यसैले गरिन् फुर्ती, श्रीमतीको मागलाई गर्नुपर्छ पूर्ति। बिहे गरे वर्ष दिनमै पाउनु पर्थ्यो छोरो, अहिलेसम्म के हेरिस् त जोइटिङ रे मोरो। घराना कि होइन हजुर, त्रिशुलीबाट मगाएको, फुटपाथमा बेच्न राखेको कोक्रोबाट भगाएको। सहर आएपछि त हजुर बेग्लै किसिमको पहिरन, साउनीले सिकाएको भनेर टिकटक बनाएर हैरान। यस्तै छ हजुर हाम्रो जीवन, पोथी चोसो पसार्दै टिकटक बनाएर क्वाक क्वाक भालेलाई अचानुमा ट्वाक ट्वाक। तेरी स्वास्नी मेरी स्वास्नी दुवै उस्तै परे, भोलि साउनीको छुट्टी छ रे तँलाई काट्ने अरे। कुकुरो त भाग्यमानी पहिला भाले मर्छ, हेर हामीले त जीवनभर स्वास्नीको सेवा गर्नुपर्छ भन्दैनन् र त। हरेक श्रीमतीले श्रीमानको 12 बजा हुन्छ, यो काममा चाहिँ हामीलाई भन्दा तँलाई मजा हुन्छ। हामीले स्वास्नी छोड्नु पर्यो भने मुद्दा लगाइदिन्छ, तँलाई स्वास्नी घाँडो भए स्यालले भगाइदिन्छ। के मजा भन्नु साउजी, मान्छे तरुनी तन्नेरी भए हाँसेर बिहे गरेर जाने बेला भो भन्छन्। हामी कुखुरा तन्नेरी भएर बासे काटेर खाने बेला भो भन्छन्। मान्छेलाई कोरोना लाग्यो भने घर घरमै कुखुरा काट्छन्, हामीलाई बर्ड फ्लू लाग्यो भने जिउँदै खाल्टा खण्ड गाड्छन्। मान्छेले जीवन त्यागे सहित घोषणा गर्छ, कुखुराले जीवन त्यागे 1 छ्याक मात्रै टर्छ। मान्छेको स्वास्नी अर्काले लगेर राम्रोसँग पाल्छ, हामी स्वास्नी स्यालले लगे भुत्ल्याउन थाल्छ। मान्छेको स्वास्नी हरायो भने पुलिसले खोज्न जान्छ, हाम्रो त लोग्ने पाए नि
अनि पायो भने पुलीले काटेर खान्छ। हामीलाई कहीँ गयो भने सुख छैन साउजी। वनभोज जानुहोस् कुखुराकै काल, घरमा भोज गर्नुहोस् कुखुराकै काल, देउराली पूजा गर्नुहोस् कुखुराकै काल, दोबाटोमा भूत फाल्नुहोस् कुखुराकै काल, कसैले रक्सी कसरी ल्याए नि कुखुराकै काल, कसैको छोरी बुहारी भ्याए नि कुखुराकै काल, गामबेसीमा बास भयो नि कुखुराकै काल, लोकसेवामा पास भयो नि कुखुराकै काल। मिटिङ गर्छन् बचाउन निकुञ्जका चरा, त्यही मिटिङमा भोजन गर्छन् काट्छन् कुखुरा। हाम्रो छाती तपाईँको जन्तीलाई, हाम्रो फिला तपाईँको मन्त्रीलाई। काँचोमा काटकुट पकाएर चाटचुट, कुखुराको जीवन तिम्रा चुरीफुरी, मान्छे मरे मुर्दा हुन्छ हामी तन्दुरी। कुखुरी कहाँ गरी भाले पोतीलाई घरिघरि, झुक्दै पुकार्छ खै कहाँ छौ ए मेरी दिलकी चरी। कर्कर कर्कर गरी पोथी अर्थहीन चुरीफुरी, प्रेम प्रसङ्गको वार्ता कस्तो अभद्र निष्ठुरी, प्रेम प्रसङ्गको वार्ता कस्तो अभद्र निष्ठुरी। धन्यवाद। आइएमई रेमिट, देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी। आइएमई गरौँ। मेरो देश मेरो जगदम्बा सिमेन्ट। जब एक हुन्छ तराई पहाड हिमाल, तब बन्छ नेपाल शान्त र मालामाल। अब यस्तै एक मालामाल प्रस्तुतिको पालो। मधेसमा जन्मेर पहाडमा शिक्षाको ज्योति छर्ने आदरणीय बीएससी सर र आदरणीय भूगोल सरको रिटायर्ड लाइफ लिएर आउँदै हुनुहुन्छ शिवशङ्कर रिजाल र सुरेन्द्र केसी। ओडाका घोडा प्रदेशका भाग केन्द्रमा हात्ती छन्, जेसुकै गरून् बोल्दैनन् जनता साह्रै नै जाति छन्। गोजीमा दाम छैन हजुर, गोजीमा दाम छैन, जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन। ससुराली गइरहन्थे यो कोरोनाको महामारीमा पहाडै ठोके जस्तो आगोको झिल्को निस्किने गरी ठोकिने को? यो कोभिड-19 को संक्रमणमा बोल्डोजर ठोकेर तिरिमिरी झ्वाइ बनाउने को? होइन, स्वर त चिने जस्तो लाग्यो मान्छेको। हामीले पनि स्वर सुने जस्तो लाग्यो। ओहो बीएससी सर, भूगोल सर। कोरोनाको महामारीमा सेनिटाइजर गर्नुहोस् पहिला। सेनिटाइजर हजुर पनि लगाउनु सर। धेरै काल परिस्थितिपछि भूगोल सरसँग भेट्ने मौका पाएँ हजुर। त्यही त मलाई पनि असाध्यै खुसी लाग्यो बीएससी सरलाई भेटेर। अनि बीएससी सर कता? म त अघि यतै पहाड। हजुर कता? म ससुरालीतिर हिँडे। सर चाहिँ कता? अब हजुर पहाडको मान्छे तराईतिर झर्न लाग्नु भएछ, म मधेसको मान्छे पहाड चढ्न लागे हजुर। कतै ससुरालीको न्युमा ख्याल ख्यालमै दिल बस्या कान्छी सालीमा होइन नि सर पनि हजुर। अब हजुर लगाउनु भएको छ सर्ट, मैले लगाएको छु कोट, भेट भएको छ खुरकोट। त्यही त। बसौँ बीएससी सरलाई, बसौँ। फेरि चाँडै निस्कनु पर्ने भूगोल सर। एकछिन बसेरै गफ गरौँ न, यत्रो वर्षपछि भेट भएको। चिया पसल पनि यही हो, यही ल बसौँ। त्यसो चिया भन्नुहोस् हजुर। ए बहिनी, 2 कप मिठो चिया ल्याउनुहोस् त, दुधै दुधको। अनि बीएससी सर हजुर के छ हालखबर? ल सुनाउनुहोस्। हालचाल त अरू सबै ठिकै छ, तर आज हजुर म यहाँ आउँदै गर्दा गाडीको सहचालक भाइसँग झन्डै झगडा नपरेको मेरो। गाडीमा आइराखेका थिएँ, त्यो खलासी भाइले डडाम्बसले ढोकामा हात हाल्यो। अनि गाडी रोक्नुहोस् गुरुजी, यो बहिनीको म कपडा उतारिदिन्छु भन्यो। ला हो र भने? हो त। अनि म जुरुक्क उठेर त्यो सहचालक भाइलाई, ए सर्वजनिक ठाउँमा यो बहिनीको तैँले कसरी कपडा उतार्छस्? ल उतार त, म हेर्छु भनेपछि सहचालक भाइले, ए दाइ तपाईँको दिमाग खुस्क्यो कि क्या हो? यो बहिनी ड्राई क्लिनिकमा काम गर्छ, यो बहिनीको कपडाको पोको छतमा छ, त्यो छतको कपडाको पोको पो उतारिदिन्छु भनेको त भनेर भन्यो हजुर। हेर्नुहोस् यस्तो पछि नमजा लाग्यो नि भूगोल सर हामीलाई। बीएससी सर हजुर, तपाईँलाई जस्तै मलाई पनि परेको थियो नि एकचोटि। गीता मिसको भनेर आँखा छोपेको मैले विनेता मिस परेर झन्डै लाज मर्दो भएन भने मलाई। तपाईँ पनि अलि रमाइलो गर्नुपर्ने सर। तपाईँ र हामीले स्कुलमा के गरेन हजुर लु भन्नुहोस् त? होइन सर, के अचम्मको हजुर, एउटा खुट्टामा एउटा मोजा, एउटा खुट्टामा एउटा मोजा लगाएर आउनु भएको छ हजुर त। हो त भने हेर्नु न बीएससी सर, आज मलाई एउटा पसलले नराम्रोसँग ठग्दियो नि। 2 जोड मोजा किने, 2 जोडे मोजा दिएछ भने यस्तै 1 जोड मोजा घरमा छ हेर्नुहोस् त। हामी पनि हतारमा यस्तै मोजा परेको क्या हो यहाँ? होइन अच्छा रहेनछ, हाम्रो त रहेनछ हजुर। सरको मोजामा त पाल परेर रहेछ नि त। अब मोजामा पाल्नु पर्यो त खुट्टा कसरी छिराउनुहुन्छ सर?
बहिनी आई बहिनी जुत्ता लगाउनु जुत्ता जुत्ता लाजो मर्दो हुन्छ जुत्ता लगाउनुहोस् जुत्ता लगाउनु छिटो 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 हजुर है न त बहिनीको गाडी चिया ल्याउनु भयो ल ल्याउनुहोस् ल धन्यवाद धन्यवाद हजुर धन्यवाद अच्छा ल ज्यादै मिठो हजुर पहाडको दुध पहाडको पानी नै ज्यादै मिठो हजुर अच्छा सर एउटा कुरो हजुर अब हजुर कति बाँकी छ रिटायरमेन्टलाई 2 वर्ष बाँकी छ अब अनि सर साँच्चै त्यस्तो राम्रो ठाउँबाट यता बेसीतिर किन झर्नु भएको त हजुर कथा व्यथा लामो छ सर किन लाकुलो हेर्नु आजसम्म कसैलाई नभने पोल सरलाई खोलिदिन्छु हे हजुर तपाईँको राजदेवी कसम कसैलाई भन्दिनँ हजुर घरको माइलो छोरो हुनु नराम्रो रहेछ किन हजुर पर्यो कस्तो भने हजुर हाम्रो सुनखानी गाउँमा त्यो गाउँभरिमा एउटा पार्टी थियो पार्टीमा एउटा अद्वैसी अलि बोल्नलाई त्यो स्वर नखुलेको महिला बस्थिन् अच्छा अच्छा त्यो महिलालाई गाउँको कुन चाहिँ बदमासले 2 जुकी बनाइदियो गाउँमा यही हुन्छ यही प्रवृत्ति घट्छ बस पञ्च भेला गरेर त्यो चाहिने त्यो अद्वैसीलाई बोलाएर ओए तँलाई यो 2 जिउको कसले बनायो भनेर सोध्या त बोली फुट्न अलिक गाह्रो उनको ओ माया गर्दी त्यसले राम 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 माया मात्रै के गर्दै त्यो सबले पालक पुलुक मलाई हेर्न थाले आफू पनि माइलो अनि सोचेर बर्बाद भयो भनेर त्यसपछि एकैचोटि गाउँलेहरूसँग ल गाउँभरिमा कतिजना महिला छन् सबैजना चाहिँ भेला भोलि बिहान 7 बजे यहाँ पञ्च भेला हुनु पर्यो भनेर भने मलाई त एकदम डर लाग्यो रात तोरी बेचेर गाउँ सरुवा भएको कम पीडा छ मलाई बिएससी सरको बच्चाहरू चाहिँ के गरिरहेछन् अहिले अब त्यही हो छोरीले भर्खर जेटिओ सिध्याएर आफ्नै गाउँको कृषि कार्यालयमा काम गर्छिन् छोरो मोहनाले भर्खर एमबिबिएस सिध्यायो सरलाई धेरै धेरै बधाई छ तर छोरालाई डाक्टरलाई शुल्कमुखी होइन सेवामुखी हुनु है भनेर शिक्षा दिनुपर्छ है सर यो कुरो हजुरले भन्नै पर्दैन सर हेर्नुहोस् हामी मास्टरबाट रिटायर भएपछि अहिले मधेसमा तपाईँको चाहिँ समाजसेवा गरेर हिँडेको छु हजुर हेर्नुहोस् अब मधेसतिर हजुर छुवाछुत दाइजो प्रथा बाल विवाह यस्तो चिजको उन्मूलन गर्नुपर्छ भनेर एउटा जनचेतना कार्यक्रम बनाएर हिँडेको छु सर मैले त यो त मधेसबाट मात्र होइन सर पुरै देशबाटै उन्मूलन हुनुपर्छ हजुरले पहाडमा हामीले मधेसमा अनि हामी दुवैजना मिलेर पुरै देशबाट नै यस्ता विकृति चाहिँ उन्मूलन गर्नुपर्छ सर सही कुरा हो बिएससी अनि बिएससी सर हजुर टिना भाउजूको हालखबर के छ सानो कुरामा रिसाउने अनि बिस्तारै झगडा गर्न थाल्छ भनेको बिएससी सर त असाध्य भाग्यमानी हुनुहुँदो रहेछ आफ्नो त यस्तो डेन्जर कि सेल्फ स्टार्ट मोटर जस्तो अटोमेटिक खरक्क सुरु भएपछि डाडो पन्यु बेल्ना सेल्ना केही छल्नै भ्याइँदैन ठाउँको ठाउँ जोगिन नभ्याउनु जोगी नै भ्याइँदैन छोड्नु सर घरको कुरा अनि यो स्थानीय सरकार प्रदेश सरकार आएपछि गाउँको विकास त राम्रै भयो होला नि अब के भन्नु सर असारे विकास हजुर यता पनि असारे विकास यता पनि सत्यनाश उता पनि सत्यनाश अब पिच भनेको छ हेर्नुहोस् पिच भनेको छ ऊ बाटो थिच मात्रै छ ढलान भन्यो उही तपाईँको चाहिँ कागजमा चलान मात्रै छ अब पुल भन्यो अब पुल बनाएको छ मलाई लाग्छ 200 मा किनेको झुल जति पनि टिक्दैन म त हजुर देख्छु विकास त उही लथालिङ्ग र भताभिङ्ग मात्रै छ भूगोल सर मुन्नी बदनाम हुए मुन्ना हाता लागे सुन्ना भने जस्तो भएको छ के गर्नु अच्छा भूगोल सर तपाईँ भूगोलको सर तर त्यो विद्यार्थीहरूले त्यो भू अठाएर गोल सर भन्थ्यो हजुरलाई किन हो यसको बारेमा बताइदिनुहोस् त हेत्तेरी बिएससी सरलाई थाहै छैन वास्तवमा के भने म भूगोलको टिचर अनि म विद्यार्थीहरूले अझ धेरै राम्रो पढुन् भनेर जाँचमा उनीहरूले लेखेको मिलेकै छ भने पनि गोल लगाइदिन्थे अझ राम्ररी पढुन् भनेर अब त्यही गोल लगाइदिए भएर मलाई गोल सर भनेका हुन् के वास्तवमा ए अच्छा हामी त म्याथ पढाउने मान्छे हामीलाई विद्यार्थीहरूले मलाई चाहिँ दुने सर भन्थे किन हो सर सरले म्याथ पढाउँदाखेरि 2 दुना 4 4 दुना 8 दुना झुन्ड्याउनु हुन्थ्यो नि बिचमा दुनालाई दुने सर भने रहेछ त्यो कारण रहेछ हजुर त्यो विनिता माइडम त चुल्ठी माइडम भन्थ्यो भने सुनेको थिएँ चुल्ठी माइडम रे हजुर उनले चाहिँ त्यो महिला विद्यार्थीलाई चुल्ठोमा समातेर जातो घुमाए जस्तो घुमाएर कुट्ने भएर चुल्ठी मिस भने अच्छा सर एउटा विद्यार्थीलाई तपाईँले बहुत नराम्रोसँगले पिट्नु भएको थियो त्यही तपाईँको गोल सर नाम राख्नु भनेर पिट्नु भएको हो कि
मैले त्यो विद्यार्थीलाई एक दिन क्लासमा ल उठ त बाबु एउटा प्रश्नको जवाब दे जस्तै खसीले मासु दिन्छ गाईले दुध दिन्छ गधाले के दिन्छ भनेर सोधे त गधाले होमवर्क दिन्छ भन्यो झटक्क रिस उठेर आयो कान समातेर ड्याम 2 लट्ठी हाने चाहिँ हो सर तर भूगोल सर हामीले चाहिँ हजुर जिन्दगीमा 30 वर्ष स्कुलमा पढाइयो एउटा विद्यार्थीलाई पनि यसरी प्याट्टा समेत पनि हानेन हजुर सरले रेस्ट्रिकेट चाहिँ किन गरिदिनु भयो साँच्ची मैले कोही सोध्छु भनेर सोध्दै बिर्सेँ त्यो धनी मुखियाको छोरो छ नि ल बाबु अरूले सुने सुनुन् नसुने नसुनुन् आफ्नै तरिकामा एकरो रूपमा बोले गर्ने कुन प्राणी हो भनेको त्यही बालवीर जुरुक्क उठेर मास्टर हो भन्यो ज्यादै रिस उठ्यो अब मुखियाको छोरो हातबात गर्नु पनि भएन अब हामी त्यही गाउँको मान्छे होइन तराईबाट आएको मास्टर भोलि केही अप्ठ्यारो पर्ला भनेर केही गरिन केही नगरेपछि जाँच आयो अन्तिम जाँच आयो मैले जाँचमा कसैको चिट नचोर्नु भनिराखेको थिएँ गाड थिएँ त्यो बालवीरले मलाई एउटा स्लिप लेखेर दियो त्यसपछि म कुर्सीमा आएर 3 घण्टा थन्के गरी उनीहरूले चिट चोरे गरे के भएको थियो त्यतिखेर के लेखेर दिएछ त्यो स्लिपमा सर तपाईँको पोइन्टको पछाडि भाग च्यातिएको छ भनिदियो त्यहाँबाट कुर्सीमा बसेको यस्तरी चोरे अनि साले पछि त हेर्छु त पोइन्ट पनि च्यातिएको रहन्छ अनि तुरुन्त जाँच सिद्धेपछि हेड सरलाई बोलाएर त्यही दिन रेस्टिकेट गरिदिएको हजुर ओहो त्यस्तो गडबड मान्छे त्यो बालवीर समयको कुरा हो बिएससी सर अब के गर्नु हजुर भूगोल सर छोडिदिनुहोस् पुरानो कुरा तपाईँ हामी यत्रो बेर गफ गरिरहेको छौँ बिना मास्क लाएर तपाईँ हामी जस्तो शिक्षा दिने मान्छेले चाहिँ अशिक्षित काम गर्नु त भएन नि भाइ मास्क लाउनुहोस् बर्बादै भयो हजुर अब लागु सर लागु भूगोल सर अब लागु हजुर के छ 2-4 दिन मधेस बस्नुहुन्छ कि होइन बिएस सर सासू आमा बुढी हुनुहुन्छ ज्वाइँको गाउँठाउँको होलेसी महादेवको दर्शन आजको दिनसम्म गर्न पाइएन भनेर भन्नुभएको भएर सासू आमालाई लिन जान लागेको भोलि नै फर्कन्छु ओहो होलेसी महादेवको दर्शन गर्नलाई ल हेर्नुहोस् तपाईँ र मेरो भूगोल सर कथा व्यथा एउटै रहेछ हजुर सासू ससुरालाई मधेसकी जननी माता जानकी माताको दर्शन गराउन लिन आएको हजुर आहा हजुर जय माँ जानकी माता जय हलेसी महादेव पिता जसले हुन्छ निर्माण अझ बलियो सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबुती KNP को Mica Marble, the crack resistant paint. KNP जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट हुन त म कमेडियन त होइन तर एउटा सानो जोक भन्छु है आमाले फोनमा रिचार्ज सकियो टपअप गरिदेऊ न भनेर भन्नुभयो मैले 500 रुपियाँ पठाइदिएँ पठाउन त पठाएँ तर अर्कै नम्बरमा पुगेछ 2-3 पटकसम्म मेसेज गरेँ कल गरेँ के पनि खबर आएन त्यसपछि मैले एउटा मेसेज गरेँ बधाई छ यहाँले रु 500 सहित हाम्रो पार्टीको सदस्यता हासिल गर्नुभएको छ तपाईँको नम्बर गुप्तचर कहाँ पुगिसकेको हुनसक्छ सतर्क रहनुहोला नेकपा विप्लव रिचार्ज इन्चार्ज भनेको 2 मिनेटमा उताबाट मेसेज आयो मैले तपाईँको 500 रुपियाँ फिर्ता गरिसकेको छु कृपया मेरो नम्बर तपाईँको पार्टी नेटवर्कबाट हटाइदिनु होला पक्का पनि हाँस उठिनु होला यो भन्दा राम्रो पोलिटिकल सटायरिकल जोक लिएर आउँदै हुनुहुन्छ कमेडी च्याम्पियनका विनर सटायरको नेभर अन्त हिमेश पन्त व्हाट्स अप गाइज देशमा चाहिँ अहिले मान्छेहरूले चाहिँ हैन विरोध मात्र गरिरहेछन् के जतिखेर नि गभर्नमेन्टको चाहिँ विरोध गर्ने के केपी ओलीले चाहिँ अस्ति लकडाउनमा चाहिँ अध्यादेश ल्याउनु भयो मान्छेहरूले विरोध गर्छन् यार केपी ओलीले चाहिँ यो अध्यादेश ल्याएर चाहिँ लकडाउनको बेलामा अध्यादेश ल्याएर चाहिँ गलत काम गरेको हो उहाँले राजीनामा दिनै पर्छ केपी ओली जस्तो ठुलो मान्छेले खतरा मान्छेले यति चाहिँ सानो कुराले सानो काण्डले राजीनामा दिन्छन् त्यत्रो व्हाइट बडी काण्ड हुँदा राजीनामा नदिए होइन सुन काण्ड हुँदा राजीनामा नदिए होइन जापान काण्ड त होइन क्या त्यत्रो निर्मला काण्ड हुँदा राजीनामा नदिए होइन 72 करोडको काण्ड हुँदा राजीनामा नदिए होइन कुरा गर्छन् यार किन दिने राजीनामा आफ्नै पार्टीको मान्छेले पनि विरोध गरिरहेछन् के फेरि केपी ओलीले चाहिँ होइन पार्टीमा चाहिँ जहिले पनि एक्लै निर्णय गर्छ त ट्यालेन्ट भएको मान्छेले एक्लै निर्णय गर्छ गरेर नपाउनु कस्तो कुरा गर्छन् यार अब के निर्णय नै नगरेर त्यसलाई बन्धक बनाएर राख्ने त बन्धक बनाएर राख्ने कुरा गर्छन् यार अब बिचरा देशमा चाहिँ होइन कोरोना सङ्क्रमित कम होस् भनेर कोरोना नफैलियोस् भनेर केपी ओलीले कति ठुलो काम गर्नु भएको छ अभियन्ताहरूको घोक्रोमा समुदाय जेलमा कोस्ने काम गर्नु भएको छ
अब त्यसरी कोचेसी एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना सर्दैन, कोरोना लाग्दैन, ठुलो काम गर्नु भएको छैन। अब तपाईँहरूलाई त लाग्ला अनि यो गभर्मेन्टले चाहिँ किन चाहिँ कुहिएको चामल चाहिँ बाँड्दै हिँड्या त, किन बाँडे त? अब बाँडेर के भयो त? नेपालीको रोग प्रतिरोधात्मक क्षमता बढी छ भन्ने कुरा त सबैलाई थाहा छ। धुवाधुलो पचाउन सक्ने नेपालीले चामल कुहिएको चामल पचाउन सक्दैन, आनन्दले पचाउन सक्छ। मान्छेहरूको विरोध गर्ने बाहेक कुरै कामै छैन कि। त्यसरी बाँड्दाखेरि चाहिँ कोरोना सङ्क्रमित मान्छे मऱ्यो भने के हुन्छ? के हुन्छ त? मऱ्यो भने के हुन्छ? हामीलाई त्यही चाहियो होइन, कोरोना सङ्क्रमित मान्छे कम हुनु पर्यो, त्यही चाहियो होइन? हुन्छ त कम हुन्छ। अचम्मका कुरा गर्छन् या मान्छे, अनेक थरीका विरोध गर्छन् कि होइन। इभन स्वास्थ्य मन्त्रीको विरोध गरिरहेछन् मान्छेहरू, भन्छन् यस्तो यस्तो परिस्थितिमा पनि स्वास्थ्य मन्त्रीले चाहिँ माखु मारेनन्। कसले मार्छ माखु? कमिसनमा हात्ती मार्न पाएपछि कसैले माखु मार्छ? कुरा गर्छन् यहाँ, मार्दैन माखु। भन्छ अनि त्यो जनताको स्वास्थ्यसँग खेलबाड गर्ने त गर्छ त, कुरा गर्छन्। गृहमन्त्रीको सुधा विरोध गरिरहेछन् कि मान्छेहरू, मलाई अचम्म लाग्छ। गृहमन्त्रीको भन्छ यो गृहमन्त्री यस्तो बेला लकडाउनको बेला कानमा तेल हालेर सुतिरहेछ। कानमा तेल हालोस् कि आफ्नो कान होइन हाल्नु पाइँदैन, जे हालेन आफ्नो मर्जी त हो नि। कुरा गर्छन् यहाँ, कानमा तेल हालेर सुत्यो अरे के सधैँ सुत्या छ। अस्ति लकडाउनको बेला चाहिँ केपी ओलीले चाहिँ घर घरमा राष्ट्रिय गान बजाउनु भनेको थिए। तपाईँहरू घर घरमा राष्ट्रिय गान बजाउनुहोस् भन्नुभएको थियो। अब त्यो बेला त उठ्नु पऱ्यो नि त, उहाँ उठ्यो होला, गृहमन्त्री उठे। अब सधैँ उठेर के काम? देशमा हत्या बढिरहेछ, हिंसा बढिरहेछ, लुटपाट भइरहेछ, भ्रष्टाचार भइरहेछ। सधैँ आफूले मात्र गरेर हुन्छ गृहमन्त्रीले? कहिलेकाहीँ अरूलाई पनि त चान्स दिनु पऱ्यो नि। म त भन्छु गृहमन्त्रीजी तपाईँ नउठ्नुहोस्, कानमा तेल हालेर सुत्नुहोस्। अझ मिल्छ भने ठुलै कुरा जे हाल्न मन लाग्छ त्यही हालेर सुत्नुहोस्। कति पोलिटिक्सका मात्र कुरा गर्नु। लेट्स टक अबाउट लिटरेचर। बजेरो चढेर करोडौँ करोडको महल खडा गरेर तिमी सोच्दै होलाउ देश विकासमा माथि गइराखेको छ। जनता सामु आई महसुस गर, यहाँ गणतन्त्र होइन तिम्रो गुन्डागर्दी संस्थागत भइराखेको छ। गुन्डालाई काकी चाप्दै लाउँछौ शान्तिको नारा, गुन्डालाई काकी चाप्दै लाउँछौ शान्तिको नारा। वर्षौँ वर्ष धोका दिन्छौ, चुनाव आए खसी र बोका दिन्छौ। के हो तिम्रो पारा? तन्त्र होइन तिम्रो नीति रहेछ जनता मारा। उठ्छन् पक्कै उठ्छन् अब नेपाली सारा। भट्टीमा जान्छौ कोदाझोल तान्छौ, कोदाझोलसँग कुन्नी के खान्छौ। जनताको टाउकोमा बन्चरो हान्छौ, तिमीलाई हुतियारा? तिम्रो झुटो आश्वासनलाई कति सही मान्ने? राजनीतिमा नेता भने अगुवा हुन् कि हगुवा भनी जान्ने? जनतालाई सोच्यौ तिमीले खेत जोत्ने हलो। संसद भने हलीहरूको संस्था रहेछ मन्त्रालय गुच्चा खेल्ने थलो। ए ओसामा बिल्लादेनका चित्रको मित्र नेता, नेपाली समाजका दरिद्र नेता। तिम्रो सानो दुष्प्रयासले जनता लुटिए, कारागारमा पर्ना साथ भ्रष्टाचारी छुटिए। तिम्रा झोलेहरूबाट राष्ट्रभक्त कुटिए। नेपालीको अगाडि सधैँ बन्छौ छट्टु, विदेशीको अगाडि लट्ठु। चुनाव आउँदा मात्र देखाउँछौ भाडाको टट्टु। धेरै स्वाभिमानको फुर्ती नलगाऊ, पहिला फुकाली फाल तिमीले लागो विदेशी कट्टु। अल-कायदाका मुख्य नेता बिल्लादेनका दारी कस्ता, अल-कायदाका मुख्य नेता बिल्लादेनका दारी कस्ता। जर्मनीका हिटलर नेता जनतालाई चराझै मार्ने शिकारी जस्ता। हाम्रा देशका लुते नेता जनता ठग्ने भिकारी जस्ता। गोर्खालीका सन्तान हामी युगौँ-युगलाई नासो, गोर्खालीका सन्तान हामी युगौँ-युगलाई नासो। भुस्या कुकुर मर्दाखेरि संसदभित्र चासो। देशलाई आपत पर्दा चाहिँ कुन्नी केमा हातलाई बस्यो। धाँधलीको भोटै भोटमा, थरीथरीको कोटै कोटमा। संसदभित्र बाठो, देशलाई घाटै घाटो। माग्नेहरूलाई भात दिएको, थालाई शुद्ध चाटो। जनता ठग्ने भ्रष्टहरू झार बन्नुपर्छ। पोलिटिक्समा खुस्केकाहरू गवार बन्नुपर्छ। राष्ट्रहितका उपस्नेता सवार बन्नुपर्छ। क्रान्तिको नौलो धार बन्नुपर्छ। देशद्रोहीलाई पछार्ती अचार बन्नुपर्छ। कति कविताको मात्र कुरा गर्नु। अब तपाईँहरूलाई म एउटा सानो कथा सुनाउँछु। च्यानल चेन्ज नगर्नुहोस् है, यो त्यस्तो लामो कथा छैन कि च्यानल चेन्ज नगर्नुहोस्। यो कथाको पनि बच्चा हो, तपाईँलाई कथाको बच्चा सुनाउँछु। धेरै समय अगाडिको कुरा हो। पश्चिमतिर एउटा बच्चा थियो अरे। त्यो बच्चाले एक दिन छिमेकीको लाल पूर्जा नै बोकेर भागेछ। बच्चा लास्टे चम्बु थियो। त्यो बच्चा अहिले ठुलो भएर विष्णु पौडेल बनेछ। होइन क्या अरे, विष्णु गौडेल बनेछ। अब देशकै एकदमै महत्त्वपूर्ण इस्युमा जाउँ। अहिले चाहिँ देशमा चाहिँ महँगी बढिरहेछ। तर पनि नेताहरू आएर भन्नुहुन्छ कहाँ महँगी बढेछ?
महँगी त्यस्तो बढेको छैन नि। हुन पनि हो, नेतालाई महँगो के पनि लाग्दैन के। नेतालाई महँगो लाग्ने भनेको चुनाव टिकट मात्रै हो। केपी ओलीको बारेमा त हामीले धेरै कुरा गऱ्यौँ। अब हामी अर्को नेताको कुरा गरौँ। उहाँको नाम हो प्रचण्ड। मलाई चाहिँ प्रचण्डको भुँडी र ध्रुवे हात्तीको भुँडी उस्तै लाग्छ। दुइटैले चाहिँ भुँडी चाहिँ विनाश गर्नकै लागि हल्लाउँछ। नेपालको बारेमा चाहिँ मैले धेरै स्टडी गरेँ कि नेपालमा चाहिँ दिशा पिसाब गर्न लास्टै गाह्रो रहेछ। तपाईँ आफै सोच्नुहोस् न, तराईमा चाहिँ पानी छ, टोइलेट छैन। काठमाडौँमा टोइलेट छ, पानी छैन। अस्ति एउटा आन्दोलन भएको थियो नि, इनफ इज इनफ नाराले चाहिँ एउटा आन्दोलन गरेको थियो कि मान्छेहरूले, होइन? त्यो आन्दोलन थाहा छ नि तपाईँहरूलाई? म पनि गएको थिएँ त्यो आन्दोलनमा। जब प्रहरीले चाहिँ पानीको फोहरा हान्न थाल्यो नि, पानी देखेर मलाई त त्यही विसर्जन गरिदिउँ कि जस्तो लाग्यो। तर गर्न चाहिँ गरिनँ है। मेरो इनफै निस्किन्छ के, त्यही भएर चाहिँ म घरमै गएँ। आइएमई रेमिट, देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी। आइएमई गरौँ। गुणस्तरीय कुन्ज ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। कोभिड-19 को त्रास र पीडाबाट आशा र हौसलातर्फको पथको यात्रा आइएमई 77 सालको गाई जात्रा इन एसोसिएसन विथ सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पावर्ड बाई लक्ष्मी स्टिल्स, स्पोन्सर्ड बाई केएनपी जापान, जापानको नम्बर 1 पेन्स, जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। लाइफ इन्स्योरेन्स पार्टनर सिटिजन लाइफ इन्स्योरेन्स। एसोसिएटेड पार्टनर्स क्षमादेवी ग्रुप, मार्बल टेक्नोप्लास्ट, Real Brush Juice, Dabur Nepal, ING Group. Driven by Tata Nexon. Payment partner IME Pay. Supported by Jagasakti Gold, Electra Electrics, IME General Insurance, Excite Batteries, Siddha Baba Refined Sunflower Oil, Nepal Isle Nigam, Neply Plywood. Radio partner Radio Audio 106.3 MHz. Online partner Gazuriel.com. Media partner Saza Katha. Wardrobe partner Closet. And this program is brought to you by Brandworth Private Limited. अबको यो अन्तिम प्रस्तुति रहेको छ बबिता बानिया जेरी र शङ्कर छेत्रीको चार पोके दिदी। मेरो नाम चार पोके मैया कुमारी ओली दाहाल देउबा बास्कोटा सबै होला। पोका त तिम्रो नभन्दै चार पोका नै रहेछ क्या। यो पनि के पोका हुन्छ यो तिम्रो सबै? मादललाई भनेर राखेर कुरा गर्नु पर्यो। ल यो राख्दा हुन्छ। यो पोका भनेको समस्याको पोका हो नि। समस्याको पोकाहरु कस्तो कस्तो समस्याहरु ल सुनाउ त मलाई। यो पोका यो अलि ठुलो देखेको यो पोका चाहिँ राजनीतिको पोका हो। ल अहिले पनि हिँडा यस्तो यो राजनीतिको पोकाहरु हामीले बोक्नु हुँदैन हेर। यहाँले धेरै खिचातानी नराम्रो काम मात्रै हुन्छ यहाँभित्र। अनि यो पोका चाहिँ के हो त? यो पोका फिल्मी पोका हो, संगीतको पोका हो। यो पोका जे मन लाग्यो त्यो गीत गर्ने, अर्का गीत चोरेर हिट हुने गर्ने त्यस्तो पोका छ। यो पनि एकदम समस्याले जेल लिएर यसले पनि फालिहाले। यस्तो यस्तो पोका राख्नु हुँदैन। समाधान गर्नु पर्छ यो पोकालाई। अनि तिम्रो त्यो पछाडीको पोका चाहिँ के हो त्यो? म बसेर के भन्ने गर। यो चाहिँ सामाजिक सञ्जालको पोका हो। टिकटक, फेसबुक, मेसेन्जर सबै यो पोका भित्र पर्छ। अब यो पोकाले एकदम समस्या मिल्दा है। फेसबुकको पोका भित्र विभिन्न थरीका मान्छे छन्। कोही बिना कारणका डाक्टर बनेका नि यही छन्, राजनीतिज्ञ बनेका पनि यही छन्। धेरै कुरा छ यो पोका भित्र। यतापट्टि टिकटक भन्ने पोका छ। यो पोका चाहिँ झन् खत्तम पोका छ। यो पोकामा चाहिँ मान्छेले खाएको पनि हाल्ने, दिशा गरे पनि हाल्ने, पिछा गरे पनि हाल्ने, जे पनि हाल्ने। झन् यो दुर्गन्धको पोका छ टिकटक पोका भन्ने हो। तितिरी पनि दुर्गन्धित रहेछ टिकटकको पोका छ। अनि यतापट्टि यो पोका छ, यो चाहिँ युट्युब भन्ने पोका हो। यहाँ चाहिँ अब यो पत्रकारिता नपढेको मान्छेहरू धेरै पत्रकार भएर यो पोकाभित्र गएर अनि त्यसपछि जे पनि चाहिने भन्दा नचाहिने कुरालाई उचालेर देखाएर गर्छन्। त्यो सबै समस्याको पोका यसरी हामीले बोकेर हिँड्नु हुँदैन। सबै राख्दिउँ यहाँ। अनि अघि त तिमीले गायिका पनि हो भन्दै थियौ होइन? भनेपछि तिमी चाहिँ अझ लाइट दोरी पनि गाउँछौ होला प्रत्यक्ष? म गाउँछु, गीत गाउँछु। म पनि गाएकै हो नि। खै गायक जस्तो त देखिँदैन, यसो पोछा लाउने जस्तो देखेँ। गाउन सक्छ मसँग दोरी?
किन नगाउने हो र? म गीतै गाउँदिनँ, मेरो नामै गायिका भनेर जोडिया म गीत गाउन त। ल त्यसमा त्यहाँ कुर्सी छ, कुर्सीमा बस। ल के विषयमा गाउने भन। अहिले यही देशमा जे भइरहेछ यही विषयमा गाउने। जित्यो भने के दिन्छौ? जित्यो भने धन्यवाद। ए बाली नाली सपनालाई सलाह देश सपनालाई नेताको कला बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै पचाउने कुर्सी बचाउने मै बिग्रे पैसाले नेता बिग्रे पैसाले मै बिग्रे पैसाले। ल फर्क ल यति पनि फर्कन आउँदैन मलाई। ए न त बुद्धि न यिनको पढाइ छ, एउटा कुर्सी दुईटाको लडाइँ छ। बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै पचाउने कुर्सी बचाउने। ए मै बिग्रे पैसाले कोही बिग्रे पैसाले मै बिग्रे पैसाले। ल अब तिमी पालो। ए नेता नाटक देखाइ नै रहने हामी उसको जे पनि सहने बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै पचाउने कुर्सी बचाउने। हे कहिले राम्रो पाइएन सुन्न, अब जनता नजागे केही हुन्न। बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै पचाउने कुर्सी बचाउने। ए बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै पचाउने कुर्सी बचाउने। ए मै बिग्रे पैसाले कोही बिग्रे पैसाले मै बिग्रे पैसाले। ए नेता बिग्रे पैसाले मै बिग्रे पैसाले। ए महँगीले बिल मात्र जोड्ने घर बेटीले घर भाडा नछोड्ने बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै पचाउने कुर्सी बचाउने। ए बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै पचाउने कुर्सी बचाउने। ए देश बेचेर छन् कि के घिचेको हेरिरहेछन् सिमाना मिचेको बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै पचाउने कुर्सी बचाउने। दोहोरी त मजाले गाउने रहेछ तिमीले, मैले त पत्याएको थिइनँ होइन। अनि एउटा कुरा चाहिँ मैले नबुझेको, तिमीले यो 3वटा पोका त सबै बिसाइहाल्यौ, अनि यहाँ यो सबभन्दा ठुलो पोका चाहिँ के को पोका हो? यो म त यो बुझिनँ नि मैले। यो मेरो 2 जिउको पोका हो। 2 जिउको पोका? कहिले बिसाउँछौ तिमीले यो पोका चाहिँ? अब यो पोका चाहिँ के भने मलाई देशको हालत एकदमै नाजुक भएको देखेर एकदमै पिर पर्यो, एकदमै चिन्ता पर्यो। अनि मैले भगवान्लाई, हे भगवान् मेरो देशको यस्तो अस्थिरता भयो, यस्तो भयो, मेरो देशमा राम्रो कुरो केही भएन, गतिलो नेता कोही जन्मेन, गतिलो जनता कोही पनि जन्मेन। भगवान् यो देशलाई पार लाउने एउटा मान्छे देऊ भन्दाखेरि भगवान्ले मेरो कुरा बुझेर मेरो कुरा सुनेर अब अरू मान्छे मैले दिन सक्दिनँ, तिमी 2 जिउकी बनेर तिम्रो त्यो पेटमा हुर्किने बच्चा चाहिँ म सर्वगुण सम्पन्न भएर नेपाललाई पार लगाउने एउटा बच्चा दिन्छु भनेर भगवान्ले दिनुभएको पोका हो यो। जबसम्म यो देशमा भएको अशान्ति, अस्थिरता, नातावाद, कृपावादहरू, यो नराम्रा कुरालाई हटाउन सक्ने, यो देशलाई हाँक्न सक्ने, डुबेको देशलाई किनारा लाउन सक्ने मान्छेको निर्माण हुँदैन, तबसम्म यो मेरो पोका हट्दैन, तबसम्म बिसाउँदिन। यो देशले खोजेको जस्तो एउटा कर्मठ र इमान्दार छोरो देशको लागि जन्मिने भइसकेपछि त्यसलाई जन्माएर अनि मैले यो पोका बिसाउने निधो गरेको छु। वाह चारपुके कुमारी, वाह तिम्रो विचार एकदमै राम्रो रहेछ। देशको सम्पूर्ण समस्यालाई समाधान गर्ने तिम्रो यो पेटको बच्चा जति सक्दो छिटो जन्मियोस्, हाम्रो पनि तिमीलाई शुभकामना छ। म पनि यस मञ्चबाट बिदा हुन चाहन्छु र तपाईहरुसँगै सोशल डिस्टेन्सिङ मेन्टेन गरेर हेर्न चाहन्छु। तपाईहरु पनि सुरक्षित रहनुहोला, सतर्क रहनुहोला, हाँस्दै रहनुहोला र खुसी रहनुहोला। भोलि फेरि यही समय यही ठाउँ भेट हुने नै छ।